एभ्रिवान नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको कस्ट एन्ड द म्यानेजमेन्ट एकाउन्टिङकोमा हामीले एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङको हाम्रो पार्ट आज रहेको छ पार्ट 3 है। त्यसमा अब हामीले के यसभन्दा अघिका भिडियोमा हामीले पढेको भनेको जस्तै यससँग सम्बन्धित हाम्रो फर्मेटहरू भयो है, र साथसाथै अब हामीले एउटा क्वेसन हामीले अलरेडी सल्भ गरिसकेका थियौँ जुन हाम्रो एक्जाममा सोधिएको थियो है। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हामीले साथै त्यसमा यसअघि भिडियोमा भनौँ न, यसमा हामीले एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ बीच भिन्नता हामीले हेरिसकेका छौँ। र हाम्रो आजको लागि चाहिँ अब एउटा क्वेसन रहेको छ है त। क्वेसन नम्बर 1। र अब हामीलाई यो जुन क्वेसन 2075 क्वेसन नम्बर 13 मा चाहिँ सोधिएको रहेछ है। फलोइङ डिटेल्स अफ द म्यानुफ्याक्चरिङ कम्पनी आर गिभन, जसमा चाहिँ अब हाम्रो के रहेछ त, नर्मल क्यापेसिटी युनिट्स। अर्थात् के हो भन्दा चाहिँ नर्मल्ली चाहिँ अब व्यवसायले चाहिँ म्याक्सिमम उसको क्यापेसिटी युज गरेर उसले कतिसम्म चाहिँ उत्पादन गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त, नर्मल क्यापेसिटी युनिट्स, जसमा कति छ 10,000 युनिट्स बराबरको 10,000 युनिट्स रहेछ है। र उसको क्यापेसिटी त 10,000 छ नर्मल्ली चाहिँ, तर उसले प्रोडक्सन त कति गरेछ त, 12,000 युनिट्स गरेछ। र उसले प्रोडक्सन गरेको मध्ये उसले सेल्स कति गरेछ त, 14,000 गरेछ। अब हाम्रो क्वेसन आउँछ के, हामीले उत्पादन त जम्मा 12,000 गरेको, उसले कसरी चाहिँ 14,000 चाहिँ बेच्यो त भन्ने क्वेसन आउँछ है। कसरी बेच्यो भन्दाखेरि मेबी हामीसँग पहिलाको स्टक पनि थियो होला है, योभन्दा पहिलो वर्षमा बेच्न बाँकी रहेको जुन क्लोजिङ स्टक थियो पहिलाको, यो हाम्रो यो इयरको लागि के हुन्छ त, ओपनिङ स्टक। पक्कै पनि त्यो स्टकहरू त होला नि होइन, हो ती स्टकहरू हुन्छ नि, हो ती स्टकहरू भएको कारणले गर्दाखेरि पक्कै पनि हामीले 12,000 उत्पादन गरेको मध्ये 14,000 त हामीले के गरेछौँ त, बेचेछौँ। हो त्यसै गरी हाम्रो क्लोजिङ स्टक कति रहेछ त, हाम्रो यो वर्षको लागि अझै 2,000 पनि रहेछ भनेदेखि पक्कै पनि हाम्रो यहाँ चाहिँ ओपनिङ स्टक हुनैपर्छ। किन भन्दाखेरि क्लोजिङ स्टक 2,000 छ र सेल्स पनि हाम्रो कति छ त, 14,000 युनिट छ, तर हाम्रो उत्पादन कति छ त, जम्मा 12,000 युनिट रहेको छ है। यसरी हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त, 60, र डाइरेक्ट मेटेरियल हाम्रो कति छ त, 20 पर युनिट, र डाइरेक्ट लेबर हाम्रो कति छ त यसमा 10 पर युनिट, र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो रहेछ ₹5 पर युनिट, र यसै गरी फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति छ त हाम्रो 1 लाख। त्यसै गरी भेरिएबल सेलिङ एन्ड द अफिस ओभरहेड रहेको छ 3 पर युनिट, र फिक्स सेलिङ एन्ड द अफिस ओभरहेड कति रहेको छ त, 1,50,000। र हामीलाई यहाँ रिक्वायर्डमा सोधिएको छ इन्कम स्टेटमेन्ट अन्डर द एब्जर्प्सन कस्टिङ। एब्जर्प्सन कस्टिङमा चाहिँ अनुसार चाहिँ अब हामीले के गर्नु पर्यो त, इन्कम स्टेटमेन्ट बनाउनु पर्यो, र साथै रिकन्सिलेसन स्टेटमेन्ट पनि बनाउनु पर्यो है त। अब हामी यसै इन्फर्मेसनको आधारमा हामी के बनाउँछौँ त, नम्बर एमा इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ, र अब हामीले यहाँ बनाउन सक्छौँ पार्टिकुलर्स, 3वटा कलम है यसरी। यसरी हाम्रो इन्कम स्टेटमेन्टमा जुन हामीले कुनबाट मेथडबाट गर्छौँ त, एब्जर्प्सन कस्टिङ मेथड अनुसार है। हाम्रो दुईवटा मेथड हुन्छ, एउटा मार्जिनल कस्टिङ मेथड अथवा हामी त्यसलाई भेरिएबल कस्टिङ मेथड पनि भन्छौँ, र अर्को भनेको हाम्रो के हो त, यही हो एब्जर्प्सन कस्टिङ है। र हामीले एब्जर्प्सन कस्टिङ मेथड अनुसार चाहिँ हामीले यसरी नेट प्रफिट अथवा नेट इन्कम निकाल्दाखेरि चाहिँ हामीले पुरै फिक्स कस्ट, यसमा चाहिँ मेन डिफरेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो एब्जर्प्सन कस्टिङले चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि उसले क्लोजिङ स्टक अथवा ओपनिङ स्टकमा उसले इन्क्लुड गरेको हुन्छ, तर यो जुन हाम्रो
मार्जिनल कस्टिङमा चाहिँ ओन्ली भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडलाई मात्रै इन्क्लुड गरेको हुन्छ। अर्थात् के हो भन्दा चाहिँ उसको ओपनिङ स्टक र क्लोजिङ स्टकमा चाहिँ के हुँदैन त, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ इन्क्लुड भएको हुँदैन। मेन भिन्नता भनेको त्यही हो कि त्यसै कारणले गर्दा नै हामीले के गर्नुपर्ने हुन्छ त, रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। र आज हाम्रो अब यहाँ रहेको छ यसमा, यस क्वेसनमा सेल्स रेभिन्यू। सेल्स रेभिन्यू कसरी आउँछ त हाम्रो यसमा? सेल्स रेभिन्यू आउने भनेको हाम्रो नम्बर अफ द युनिट्स जति हाम्रो सोल्ड गरिएको छ नि हो, त्यसले सोल्ड गरेको युनिट मल्टिप्लाई बाई हाम्रो त्यो एउटा सोल्ड गरेर एउटा वस्तु चाहिँ हामीले कतिमा सोल्ड गर्छौँ त, अर्थात् सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यो भने हाम्रो आउँछ कि आउँदैन सेल्स रेभिन्यू? आउँछ। भनेपछि हाम्रो सेल्स युनिट यहाँ कति रहेको छ त, 14,000 युनिट्स बराबरको, क्वेसन हेर्नु होला है राम्रोसँग, इन्टु सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेको छ त, 60 है। यसरी हामीले 14,000 इन्टु कति गर्न सक्छौँ त, 60 गऱ्यो भनेदेखि हाम्रो कति आउनु भयो, 8,40,000 बराबरको हाम्रो के रहेछ त, यो भनेको सेल्स रेभिन्यू रहेछ। अब हामी म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्स निकाल्छौँ है त, लेस म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड, जसमा अब हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्चहरू मात्रै इन्क्लुड हुन्छ। तर यो एब्जर्प्सन कस्टिङ मेथड हो, यसमा फिक्स पनि इन्क्लुड हुन्छ र साथै भेरिएबल पनि इन्क्लुड हुन्छ। तर कुन मात्रै त, म्यानुफ्याक्चर अर्थात् उत्पादन गर्दा लागेको खर्चहरू मात्र। यसमा हाम्रो रहेको छ डाइरेक्ट म्याटेरियल्स, जुन हाम्रो एउटा कति छ त, 20 है, कति छ यसमा डाइरेक्ट म्याटेरियलमा 20 पर युनिट, र हामीले उत्पादन कति गरेछौँ त, हामीले उत्पादन गरेको भनेको 12,000 युनिट है त, 12,000 युनिट्स। यसरी 20 इन्टु 12,000 गर्दाखेरि हाम्रो कति आउने भयो त, 2,40,000 बराबरको चाहिँ म्याटेरियल चाहिँ युज भएछ है उत्पादन गर्दाखेरि है भन्ने कुरा चाहिँ भयो है। र यसपछि अर्को हाम्रो के छ त, डाइरेक्ट लेबर। डाइरेक्ट लेबर यहाँ रहेको छ 10 है, भनेपछि अब यहाँ के आउँछ, डाइरेक्ट लेबर। डाइरेक्ट लेबर हाम्रो कति रहेको छ त, 10 मल्टिप्लाई बाई 12,000 भनेपछि हाम्रो कति आउनु भयो त, 1,20,000 बराबरको हाम्रो के रहेछ त, डाइरेक्ट लेबर। हामीले चाहिँ यसरी 12,000 बराबरको युनिट्स उत्पादन गर्नको लागि चाहिँ डाइरेक्ट लेबर, जुन हामीले लेबरहरूलाई कति दिएछौँ त, 1,20,000 बराबरको चाहिँ हाम्रो चाहिँ खर्च भएको रहेछ लेबरलाई दिनको लागि। र यसै गरी अर्को आउने भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, जसमा अब हाम्रो के हुन्छ त, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट हाम्रो कति रहेको छ हेरौँ है। हाम्रो यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ पर युनिट कति छ त, 5 पर युनिट रहेछ। तर हाम्रो उत्पादन गरेको त कति हो त, 12,000 भनेपछि 5 इन्टु 12,000 गर्दा कति आउने भयो त, हाम्रो 60,000 बराबरको चाहिँ आउने भयो है। र यसै गरी अब हामीले भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडलाई लिएर मात्रै हुन्छ त, हुँदैन। हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि लिनुपर्छ। किन भन्दा चाहिँ हामीले एब्जर्प्सन कस्टिङमा चाहिँ हामीले बोथ भेरिएबल प्लस फिक्स ओभरहेड दुवैलाई चाहिँ हामी के गर्छौँ त, कन्सिडर गर्छौँ। हाम्रो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति रहेको छ त, 1,00,000 बराबरको। कति छ यसमा, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 1,00,000 बराबरको। अब हामीले यहाँ मेन कुरा हामीले यहाँ के ध्यान दिनुपर्छ भन्दाखेरि है, हामीलाई क्वेसनले त केही पनि भनेको छैन कि, डाइरेक्ट हामीलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड त हाम्रो 1,00,000 छ भनेको छ है। के छ त हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति छ त, 1,00,000 छ भनेको छ, कति हो, 1,00,000 छ। तर यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड त कहिले पनि चेन्ज हुँदैन भनेर हामीले पढेको थियो है त होइन। तर हामीले नर्मल क्यापेसिटीमा चाहिँ क्यालकुलेट गरेको हुन्छ कि जहिले पनि के त, फिक्स ओभरहेड। हाम्रो नर्मली हामीले 10,000 हाम्रो चाहिँ उत्पादन गर्ने क्यापेसिटी छ भनेको थियो, तर उसले चाहिँ उसको क्यापेसिटी भन्दा पनि बढी उसले उत्पादन गर्यो 12,000 भने चाहिँ उसले बढी 2,000ले कति गर्यो त, उत्पादन गर्यो बढीले। भनेपछि उसले पक्कै पनि अब फिक्स ओभरहेड त 10,00,000सम्मको लागि नर्मल क्यापेसिटीसम्मको लागि पो 1,00,000 हो त। तर उसले त आफूले क्यापेसिटी भन्दा पनि बढीले उत्पादन गर्यो भने चाहिँ पक्कै पनि यो फिक्स ओभरहेडमा चाहिँ उसको अब चेन्ज हुन्छ है। यसरी
कसरी हुन्छ भन्दा चाहिँ 1 लाख आउने भयो कतिलाई त 10,000 युनिट्सलाई र अब हामीलाई कति हजार युनिट्सको लागि उत्पादन गरे हो त हामीले 12,000 युनिट्स हो। यसरी चाहिँ हाम्रो यही चाहिँ मेन इम्पोर्टेन्ट छ है त। यसरी आउँछ अब हाम्रो 1,20,000 बराबरको के रहेछ त हाम्रो यो भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। एकदम इम्पोर्टेन्ट छ है, यो कुरालाई कन्सिडर गर्नु होला यो पोइन्टलाई। र यसरी फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, तर मैले फेरि एकचोटि भनिदिन्छु है त, किन हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड जुन त अब यो त फिक्स्ड कस्ट हो, स्थिर कस्ट हो, यो त चेन्ज नै हुँदैन जतिसुकै उत्पादन होस् है, जतिसुकै जेसुकै होस्, हामीले जहिले पनि अब के गर्छौँ त, जहिले पनि जति खर्च भएको छ त्यसलाई राख्छौँ भनेर हामीले पढेका थियौँ। तर अब यस्तो केस कस्तो केस भन्दा चाहिँ हाम्रो नर्मल क्यापेसिटी भन्दा पनि बढी हामीले उत्पादन गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा बल्ल हाम्रो के हुन्छ त फिक्स ओभरहेड चेन्ज हुन्छ है। के भन्दाखेरि त नर्मल क्यापेसिटी हाम्रो उत्पादन गर्ने क्षमता भन्दा पनि बढी यदि हामीले उत्पादन गर्न सक्छौँ भनेदेखि त्यस्तो अवस्थामा बल्ल हाम्रो के हुन्छ त फिक्स ओभरहेड चाहिँ के हुन्छ बढ्न जान्छ। 1 लाख रहेको छ है त। यसरी हाम्रो भयो 1 लाख। यो 1 लाख भनेको त 10,000 युनिट्सको लागि हो, तर हामीलाई 12,000 युनिट्सको लागि चाहिएको छ, त्यस कारणले गर्दाखेरि 120 भनेपछि 1,20,000 हाम्रो आयो। यसरी हाम्रो टोटल म्यानुफ्याक्चरिङ गर्दाखेरिको खर्चहरू आयो। कति भयो त 2,40,000 प्लस 1,20,000 प्लस 60,000 प्लस 1,20,000 गर्दाखेरि हाम्रो आयो यसमा कति आउनु भयो त 5,40,000 आयो। अब हाम्रो एउटा अझै काम छ, त्यो भनेको के हो त ओपनिङ स्टक र क्लोजिङ स्टकको चाहिँ हामी के गर्न सक्छौँ, के गर्नुपर्ने हुन्छ त छुटाउनु पर्यो। अब हामीले यसलाई यस्तो भन्दा नि हुन्छ कि यो भनेको त हाम्रो के हो भन्दाखेरि कस्ट अफ प्रोडक्सन है, कस्ट अफ प्रोडक्सन हो। र अब यसै गरी हामीले यहाँ वर्किङ नोटमा अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा हाम्रो यहाँ रहेको छ वर्किङ नोट्स है। वर्किङ नोट्समा हामीले कस्ट अफ प्रोडक्सन पर युनिट, अर्थात् हामीले चाहिँ एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ कति चाहिँ हाम्रो खर्च लागेछ भन्ने कुरा चाहिँ निकाल्नु पर्ने हुन्छ कि है। यसलाई हाम्रो के भन्छ कस्ट अफ प्रोडक्सन हामीलाई थाहा हुनु पर्यो र डिभाइड बाई हाम्रो के हुन्छ त प्रोडक्सन युनिट, उत्पादन हामीले टोटल उत्पादन गरेको युनिट है त। यसरी हामीले कस्ट अफ प्रोडक्सन हामीले कति निकालेको छौँ यहाँ 5,40,000, 5,40,000 बराबरको। र यसरी अर्को रहेछ हाम्रो प्रोडक्सन युनिट त हामीले कति गरेको थियो त यसमा 12,000 युनिट्स उत्पादन गरेको थियो। 10,000 हाम्रो नर्मल क्यापेसिटी थियो, तर हामीले क्यापेसिटी भन्दा पनि बढी हामीले उत्पादन गरेर चाहिँ 12,000 उत्पादन गरेका रहेछौँ भने चाहिँ अब हाम्रो कस्ट अफ प्रोडक्सन पर युनिट कति आउने भयो त 5,40,000 डिभाइड बाई 12,000 गर्दाखेरि कति त 45 भने चाहिँ 45 रुपियाँ पर्ने रहेछ है त। 45 रुपियाँ चाहिँ हाम्रो चाहिँ उत्पादन गर्दाखेरि चाहिँ लागेको खर्च रहेछ 45 भयो है। यसरी अब आयो भनेपछि अब हामीले यहाँ एड गर्न सक्छौँ ओपनिङ स्टकलाई। अब एउटा कुरा के भन्दा त हामीलाई क्वेसनले क्लोजिङ स्टक दिएछ, ओपनिङ स्टक दिएछ र अर्को के दिएछ त नर्मल क्यापेसिटी दिएछ र प्रोडक्सन युनिट दिएछ र सेल्स युनिट दिएछ भनेदेखि अब हामीलाई त ओपनिङ स्टक त देखाएन। अब हामीले के गर्नु पर्यो भयो त यहाँ क्यालकुलेसन अफ ओपनिङ स्टक कसरी निकाल्ने त ओपनिङ स्टक भन्दाखेरि हामीले ओपनिङ स्टक निकाल्नको लागि गर्ने भनेको सेल्स युनिट हुन्छ है। सेल्स युनिट हाम्रो कति छ 14,000 बराबरको, यो हाम्रो सबै युनिट्समा छ है 14,000 बराबरको, जसमा हामी एड गर्छौँ क्लोजिङ स्टक। क्लोजिङ स्टक हाम्रो कति छ त 2,000 युनिट्स बराबरको। र यसमा अब हामी घटाउँछौँ लेस के घटाउँछौँ त भन्दाखेरि लेस हामीले नर्मली घटाउनु पर्ने भनेको प्रोडक्सन है। प्रोडक्सन हामीले जम्मा कति गरेछ त 12,000 है, 12,000 युनिट चाहिँ गरेछौँ। 12,000 जसलाई चाहिँ 14,000 प्लस 2,000 माइनस 12,000 गर्दाखेरि हाम्रो कति आयो त 4,000 बराबरको चाहिँ हाम्रो के रहेछ त ओपनिङ स्टक चाहिँ हाम्रो के रहेछ हाम्रो एन्सर आयो है त्यसरी। देयरफोर यो चाहिँ अब हाम्रो वर्किङ नोट्स नम्बर 1 भयो र यो भयो हाम्रो वर्किङ नोट्स नम्बर 2 है। देयरफोर ओपनिङ स्टक इक्वल्स टु कति छ त 4,000 युनिट चाहिँ रहेको छ।
यसरी निकाल्नुपर्छ। अब हाम्रो एउटा उत्पादन गर्दा लागेको खर्च कति हाम्रो 45 थियो। कति थियो त्यसमा 45 थियो भनेपछि ₹45 मल्टिप्लाई बाई हाम्रो ओपनिङ स्टक कति रहेछ त 4000 युनिट्स रहेछ है। यो भएपछि कति आयो त हाम्रो 4000 × 45 गर्दाखेरि हाम्रो आयो 1,80,000 बराबरको। र यसै गरी अब हाम्रो यहाँ लेस रहेको छ क्लोजिङ स्टक। क्लोजिङ स्टक हाम्रो कति छ त ₹45 मल्टिप्लाई बाई 2000 युनिट्स चाहिँ रहेको छ। यसरी 45 × 2000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 90,000 बराबरको यसरी आउने भयो। र यसरी 5,40,000 प्लस 1,80,000 माइनस 90,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 6,30,000 बराबरको चाहिँ हाम्रो के रहेछ त यो उत्पादन गर्दाखेरि लागेको खर्च। तर कस्तो खर्च भन्दाखेरि हामीले जुन वस्तु हामीले सेल्स गरेको छ नि हो बल्ल हाम्रो के आयो त म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्स आयो। र त्यसमा अब हामीले यो ओभर अथवा अन्डर एब्जर्प्सन अफ द फिक्स ओभरहेडलाई चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो के थियो त हाम्रो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो यहाँ कति छ त 1 लाख छ। तर 1 लाख इस्टिमेट गरेको थियो तर हामीले कति हाल्यो त हामीले क्यालकुलेट गर्दाखेरि हामीले 1,20,000 हाल्यो भनेदेखि के भयो भन्दाखेरि 1 लाख हाल्नुपर्ने थियो। तर हामीले यसरी क्यालकुलेट गर्दा चाहिँ क्यापेसिटी बढी भएको कारणले गर्दाखेरि हामीले 1,20,000 हाल्यो भनेदेखि अब बढी हामीले 20,000 बढी हालेछ है। 1,20,000 माइनस 1 लाख गर्दाखेरि हाम्रो 20,000 बढी चाहिँ के भएछ त ओभर एब्जर्प्सन अफ द फिक्स ओभरहेड भएछ। त्यसलाई अब हामीले यहाँ फेरि तल आएर के गर्नुपर्ने भयो लेस गर्नुपर्ने भयो है त। लेस ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कतिले त 20,000ले है। यसरी हामीले चाहिँ यहाँ निकाल्न सक्छौँ। बल्ल हाम्रो चाहिँ नेटमा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्स कति हुने भयो त 6,10,000 बराबरको। र अब यसलाई चाहिँ हामीले घटाउने हो है। यो हामीले यसरी म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्स हामीले यसरी 8,40,000 त्यो भनेको के हो त सेल्स रेभेन्यूबाट घटाइसकेपछि हाम्रो कति आउँछ त 2,30,000 आउँछ। त्यो भनेको हाम्रो के हो त ग्रस प्रफिट हो है। यो ग्रस प्रफिट हुन आउँछ। अब हामीले सम्पूर्ण जुन हाम्रो उत्पादन गर्दाखेरि लागेको सम्पूर्ण खर्चहरूलाई त हामीले डिडक्ट त गर्यौँ। अब हामी यहाँ के लेस गर्छौँ त जुन हामीले उत्पादन गर्दाखेरि लागेको खर्चहरू हेऱ्यो। अब उत्पादन बाहेक अन्य खर्चहरू पनि त इन्कर्ड हुनसक्छ। त्यस्तै कस्तो भन्दा बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च। अब बिक्री वितरण गर्दाखेरि लागेको खर्च मात्र नभएर अरू प्रशासनिक खर्च अर्थात् हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड द अफिस एक्सपेन्सेसहरू हुन्छ हो। त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त डिडक्ट गर्नुपर्ने हुन्छ है त। नन म्यानुफ्याक्चरिङ कस्ट भनिन्छ जसमा हाम्रो पर्ने भनेको के हो त हेर्न सक्छौँ हामी पहिला। यसमा पनि भेरिएबल प्लस फिक्स आउँछ है त। भेरिएबल सेलिङ एन्ड द अफिस ओभरहेड कति छ त 3 पर युनिट। सेलिङ एन्ड एडिएम ओभरहेड भनौँ है। अब यसमा चाहिँ अब हामीले के गर्दा त सेलिङ भनेपछि यो त हामीले बेच्दाखेरि लागेको खर्च हो नि त है। भनेपछि बेचेको युनिट हामीले कति हो त पहिला यसलाई चाहिँ 5 रुपियाँ पर्छ भने चाहिँ खर्च है इन्टु हामीले बेचेको युनिट्स भनेको कति हो त 12,000 हो कि यसमा 14,000 हो है। यसरी हामीले बेचेको युनिट्स भनेको 14,000 युनिट्स है। कति छ त 14,000 युनिट्स। यसरी हामीले 14,000 इन्टु 12 14,000 इन्टु 5 गर्दाखेरि हाम्रो कति हुन्छ त 70,000। 5 होइन होला यसमा सेलिङ भेरिएबलमा 3 छ है। म्यानुफ्याक्चरिङमा चाहिँ 5 हो है। यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ 3।
3 इन्टु 14,000 गर्दा हाम्रो कति हुने भयो त 42,000 बराबरको चाहिँ हाम्रो के रहेछ त भेरिएबल सेलिङ एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड है। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ भेरिएबल हामीले सेलिङ ओभरहेड त हेऱ्यो। अब हामीले के छ त फिक्स सेलिङ एन्ड द अफिस ओभरहेड कति छ त 1,50,000 बराबरको है। फिक्स सेलिङ एन्ड अफिस ओभरहेड है। यो फिक्स सेलिङ एन्ड द अफिस ओभरहेडलाई चाहिँ यो जुन हाम्रो नर्मल क्यापेसिटी र भन्दा बढी चाहिँ हामीले सेल्स उत्पादन गरेको चाहिँ भनेर चाहिँ यसलाई चाहिँ असर गर्दैन है त। कति हो त 1,50,000 बराबर। जस्ट उत्पादन गर्दाखेरि लागेको त्यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई मात्रै यसले असर गर्ने गर्दछ। र यसरी हाम्रो नन म्यानुफ्याक्चरिङ कस्टमा 42,000 प्लस 1,50,000मा हाम्रो कति भयो त 1,92,000 बराबरको चाहिँ हाम्रो के रहेछ नन म्यानुफ्याक्चरिङ कस्ट है। यसरी हामीले ग्रस प्रफिटबाट घटाउन सक्छौँ 2,30,000बाट। भनेपछि हाम्रो के भयो त 38,000 बराबरको चाहिँ हाम्रो के भयो त भन्दाखेरि नेट इन्कम भयो। केबाट त हाम्रो कुन मेथडबाट त अन्डर एब्जर्प्सन कस्टिङ मेथडबाट है त। नेट इन्कम यसरी आउन गयो है। एउटा सक्यो। अब हामीले बनाउन सक्छौँ रिकन्सिलेसन स्टेटमेन्ट है त। बीमा रहेको छ हाम्रो यसमा रिकन्सिलेसन स्टेटमेन्ट। हाम्रो के हुन्छ त यहाँ नेट इन्कम अथवा नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ है। नेट इन्कम एज पर एब्जर्प्सन कस्टिङ हामीले भर्खर कति निकालेको थियो 38,000 बराबरको हाम्रो के छ त प्रफिट है। र अब हामीले के गरेको हुन्छ त भन्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ हामीले ओपनिङ स्टकमा इन्क्लुड गरेका हुन्छौँ। ओपनिङ स्टकमा मात्र नभएर अब हामीले क्लोजिङ स्टकमा पनि इन्क्लुड गरेको हुन्छ। मेन असर भनेको यही हो कि अब हामीले के गर्नुपर्ने हुन्छ त यसमा नेट इन्कम एज पर भेरिएबल कस्टिङ निकाल्नको लागि चाहिँ हामीले एड गर्छौँ है त। केलाई भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अफ ओपनिङ स्टक है। कति छ त यसमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको हाम्रो त कति थियो यसमा रेट 10 आउँछ जस्तो लाग्थ्यो। 10 कसरी आयो भन्दा चाहिँ जुन हाम्रो 1 लाख थियो 1 लाखबाट हामीले 10,000 युनिट चाहिँ के थियो त हाम्रो नर्मल क्यापेसिटी थियो मल्टिप्लाई बाई हाम्रो नम्बर अफ युनिट्स कति हो त 4,000 युनिट्स हो नि त उत्पादन ओपनिङ स्टकमा। हो यसो गर्दाखेरि हाम्रो कति आउने भयो त्यसै 40,000 बराबरको आउने भयो है। लेस फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अफ के हो त क्लोजिङ स्टकमा है त। क्लोजिङ स्टकमा पनि अब हाम्रो यो ठ्याक्कै यसमा 10 आउँथ्यो है। हामीले डाइरेक्ट 10 लेखेँ मैले 10 इन्टु हाम्रो कति हो त क्लोजिङ स्टक भनेको 2,000 युनिट्स है। यसरी आउँछ हाम्रो कति आउँछ त्यसमा 20,000 बराबरको। यसलाई हामी डिडक्ट गर्छ है त्यो 20,000 हो यो। र अब यसरी कति आउनु भयो त हाम्रो यसमा 38,000 प्लस 40,000 माइनस 20,000 गर्दाखेरि 58,000 कति आउँछ 58,000 है। 58,000 बराबरको चाहिँ हाम्रो के रहेछ त नेट इन्कम एज पर के हो त नेट इन्कम एज पर भेरिएबल कस्टिङ
यसरी चाहिँ हाम्रो रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ आउन जान्छ है त। र जुन हामीले यो निकालेको थियो, यो निकालेकोलाई हामीले यसरी निकाल्न सक्छौँ। जस्तै कसरी निकाल्न सक्छौँ भन्दाखेरि हाम्रो वर्किङ नोटमा है फेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट है, पर युनिट निकाल्दा हामी कसरी निकाल्छौँ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड डिभाइड बाई हाम्रो के हो त नर्मल क्यापेसिटी है, नर्मल क्यापेसिटी। हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति थियो त हाम्रो ₹1 लाख बराबरको, र नर्मल क्यापेसिटी हाम्रो कति थियो त 10,000 युनिट्स थियो है त। क्वेसन हेर्नु होला है यसमा। र अब हाम्रो यसरी कति आउनु भयो त ₹10 पर युनिट चाहिँ हाम्रो के रहेछ त म्यानुफ्याक्चरिङ कस्ट रहेछ है। हो यसरी चाहिँ हामीले यो चाहिँ अब हाम्रो पार्ट अफ त के हो त वर्किङ नोट हो है त, वर्किङ नोट हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त यसमा। र हामीले यसभन्दा अघिका भिडियोमा चाहिँ जुन मार्जिनल कस्टिङ मेथड अनुसार चाहिँ कसरी चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउने भनेर हामीले हेरिसकेका छौँ। यसै गरी हाम्रो अर्को क्वेसन पनि रहेको छ है, जसमा चाहिँ के भनेको छ भन्दाखेरि XYZ कम्पनी विथ द नर्मल क्यापेसिटी अफ 40,000 युनिट्स प्रोभाइड्स द फलोइङ पार्टिकुलर्स फर द इयर इन्डिङ भने चाहिँ हाम्रो चाहिँ कति रहेछ त भन्दाखेरि जम्मा 40,000 युनिट्स बराबरको चाहिँ उत्पादन गर्ने चाहिँ एउटा नर्मली चाहिँ क्यापेसिटी रहेको रहेछ यसमा है। र जसमा चाहिँ अब के गर्न सकिन्छ भन्दा चाहिँ प्रोडक्सन युनिट चाहिँ उसले कति गरेछ ठ्याक्कै उसको जति नर्मल क्यापेसिटी हो नि त्यति बराबर नै गरेछ 40,000 बराबरको, र उसले सेल्स कति गरेछ त 38,000 बराबरको है। तैपनि हाम्रो अब ओपनिङ स्टक र क्लोजिङ स्टक छ कि भनेर हामी हेर्न सक्छौँ यदि क्वेसनले दिएको छ भनेदेखि है। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट हाम्रो कति रहेको छ 6 रहेको छ है। र यसै गरी अब हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति छ त ₹4 है। र क्लोजिङ स्टक युनिट्स हाम्रो कति रहेछ 3,000। अब हामीले क्लोजिङ स्टक त हामीले क्वेसनले दिएको छ, अब ओपनिङ स्टक चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। भेरिएबल सेलिङ एन्ड द एडमिनिस्ट्रेटिभ कस्ट पर युनिट हाम्रो कति रहेछ ₹2 है। फिक्स्ड सेलिङ एन्ड द एडमिनिस्ट्रेटिभ कस्ट कति रहेछ 80,000 बराबरको, र सेलिङ प्राइस पर युनिट कति छ त ₹18 है। यसरी रिक्वायर्डमा हाम्रो नम्बर एमा रहेको छ इन्कम स्टेटमेन्ट अन्डर द इन्टर्नल रिपोर्टिङ सिस्टम अनुसार। इन्टर्नल रिपोर्टिङ सिस्टम अनुसार भनेपछि अब हामीलाई त कुन चाहिँ अब हो त अन्डर एब्जर्प्सन कस्टिङ मेथड अनुसार हो कि है मार्जिनल कस्टिङ मेथड हो कि कुन हो हामीलाई त अब थाहा नै भएन हो है। अब हामीले यसरी यसभन्दा अघिका भिडियोमा हामीले जुन हामीले यसको फर्मेट हेर्दाखेरि मार्जिनल कस्टिङ मेथडबाट यदि हामीले बनाउँछौँ भनेदेखि अथवा भेरिएबल कस्टिङ मेथडबाट यदि हामीले इन्कम स्टेटमेन्ट निकाल्नुपर्छ भनेदेखि त्यसलाई हामीलाई के भन्थ्यौँ त इन्टर्नल रिपोर्टिङ सिस्टम भनेर भन्थ्यौँ है। अब हामीलाई के पनि थाहा हुनुपर्ने रहेछ त एक्सटर्नल रिपोर्टिङ सिस्टम भनेको के हो र इन्टर्नल रिपोर्टिङ सिस्टममा के पर्दछ भन्ने कुरा पनि थाहा हुनुपर्ने रहेछ है। इन्टर्नल रिपोर्टिङ सिस्टम भन्यो भने चाहिँ हाम्रो एज पर द भेरिएबल अथवा मार्जिनल है, मार्जिनल कस्टिङ मेथड। र अर्को अब इन्टर्नल पछि अब के हुन्छ त एक्सटर्नल रिपोर्टिङ सिस्टम हाम्रो यहाँ जुन हाम्रो बीमा सोधेको रहेछ त्यो भन्ने चाहिँ के हो त एब्जर्प्सन कस्टिङ मेथड अनुसार, एब्जर्प्सन के हो त कस्टिङ मेथड अनुसार, एब्जर्प्सन कस्टिङ मेथड अनुसार है। र अब सीमा हाम्रो के छ त गिभ द रिजन फर द डिफरेन्सेस इन द प्रफिट है। प्रफिटमा किन डिफरेन्सेस छ त है हामीलाई त्यो थाहा छ। नर्मली प्रफिटमा डिफरेन्सेस हुने भनेको जुन हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ ओपनिङ स्टकमा हाम्रो इन्क्लुड हुने, ओपनिङ स्टक भन्दा पनि स्टकमा भनौँ न स्टकमा इन्क्लुड हुने र नहुनेको कारणले गर्दाखेरि है। भेरिएबल अथवा जुन हाम्रो भेरिएबल अथवा के छ यसमा मार्जिनल कस्टिङ मेथडमा चाहिँ हाम्रो स्टकहरूमा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इन्क्लुड हुँदैन, तर एब्जर्प्सन कस्टिङ मेथडमा चाहिँ इन्क्लुड हुने गर्दछ है। र अब हामीले
यहाँ निकाल्न सक्छौँ है त। हाम्रो सल्युसन गरौँ जुन हाम्रो XYZ कम्पनी होला हैन। XYZ कम्पनीमा हाम्रो ए नम्बर रहेको छ। यसमा इन्कम स्टेटमेन्ट अन्डर इन्टर्नल रिपोर्टिङ। अन्डर इन्टर्नल रिपोर्टिङ सिस्टममा हाम्रो के हुन्छ त, एउटा पार्टिकुलर्स हुन्छ, साथै हाम्रो रुपिज हुन्छ र रुपिज हुन्छ है। सेल्स रेभेन्यू कति छ भनेर निकाल्नुपर्छ नि सुरुमा है। सेल्स युनिट 38,000 छ। हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त 18 छ है। भनेपछि रुपिज 18 इन्टु 38,000 भनेपछि कति आउने भयो हाम्रो यसमा 18 इन्टु 38,000 गर्दाखेरि आउने भनेको हाम्रो 6,84,000 है। 6,84,000 र लेस है। लेसमा हाम्रो के हो त भेरिएबल, ओन्ली भेरिएबल मात्रै है। मार्जिनल कस्टिङ मेथड अनुसार भएको कारणले गर्दाखेरि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड है। जसमा अब के हुन्छ त, अब हाम्रो एउटा आउने भनेको अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आउने गर्दछ है। भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा अब हाम्रो के छ त, यसमा डाइरेक्ट 6 रुपिस छ है। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट है। यसमा त हामीले अब उत्पादन गरेको गुड्स हेर्नु पर्यो। 40,000 बराबरको हामीले उत्पादन गरे है। भनेपछि रुपिज 6 इन्टु 40,000 युनिट्स गर्दाखेरि हामीले त्यसमा उत्पादन गरेकोले मल्टिप्लाई गर्ने हो नि त। पहिला हामीले कति उत्पादन गर्दा कति उत्पादन खर्च रहेछ हेर्छौँ। त्यसपछि हामीले बेचिएको गुड्समा चाहिँ हामीले कति चाहिँ उत्पादन गरेको खर्च जान्छ भनेर हेर्छौँ है त। यसमा अब हामी के गर्छौँ, एड के हुन्छ, ओपनिङ स्टक एट द रेट। हाम्रो त यहाँ रेट त दिएको छ नि है म्यानुफ्याक्चरिङ कस्टको त। अब यो बाहेक अन्य खर्च छैन नि त, त्यस कारणले गर्दाखेरि 6 है। भनेपछि अब के हुन्छ त हाम्रो यसमा रुपिज 6 इन्टु ओपनिङ स्टक कति छ त हामीलाई क्वेसनले दिएको छैन भनेदेखि अब हामीले के गर्नुपर्ने भयो, निकाल्नुपर्ने भयो है। हामी यसैमा निकाल्छौँ। अब कस्तो हुन्छ भन्दाखेरि ओपनिङ स्टक है त। ओपनिङ स्टक कति निकाल्छौँ भन्दाखेरि यसमा हाम्रो सेल्स युनिट कति छ त, सेल्स 38,000 छ है। प्लस क्लोजिङ स्टक कति छ त हाम्रो यसमा, क्लोजिङ स्टक रहेको छ 3,000 बराबरको र लेस हामीले उत्पादन कति गरेको थियो त 40,000 बराबरको। यसरी चाहिँ हाम्रो के आउँछ त ओपनिङ स्टक है त। कति आयो यसमा 38,000 प्लस 3,000 माइनस हाम्रो कति भयो त 40,000 भनेपछि 1,000 बराबरको चाहिँ हाम्रो के रहेछ त ओपनिङ स्टक युनिट रहेछ है। यसरी मल्टिप्लाई गरौँ हाम्रो 6,000 आउने भयो है। यो ओपनिङ स्टक भयो है। लेस क्लोजिङ स्टक पनि कति भयो त रुपिज 6। हाम्रो कति थियो क्लोजिङ स्टक 3,000 बराबरको। भनेपछि हाम्रो कति आउने भयो त्यसमा 18,000 बराबर चाहिँ हाम्रो के रहेछ त क्लोजिङ स्टक चाहिँ रहेछ। भनेपछि 2,40,000 प्लस 6,000 माइनस 18,000 गर्दाखेरि हाम्रो कति आउँछ त 2,28,000 बराबरको है। 2,28,000 बराबरको हाम्रो के रहेछ त कस्ट अफ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड रहेछ है। जुन हामीले यति डिडक्ट गरेपछि 6,84,000बाट 2,28,000 हामीले घटाइसकेपछि हाम्रो के आउँछ त्यसमा ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ। के आउँछ ग्रस कन्ट्रिब्युसन मार्जिन है। ग्रस कन्ट्रिब्युसन मार्जिन 4,56,000 भयो है आयो। र यसमा अब हामीले अझै अरू
नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई पनि डिडक्ट गर्नुपर्ने हुन्छ है त लेस नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट जसमा हाम्रो के छ त भेरिएबल सेलिङ है म्यानुफ्याक्चरिङ हामीले हेरिसक्यौँ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट कति छ त हाम्रो भेरिएबल एडमिनिस्ट्रेटिभ एन्ड द सेलिङ ओभरहेडमा हाम्रो 2 रहेछ है ₹2 पर युनिट रहेछ 2 इन्टु हामीले सेल गरेको भनेको कति हो त 38,000 बराबरको होइन 2 इन्टु 38,000 भने चाहिँ कति आउनु भयो हाम्रो 76,000 बराबरको र यसरी हामीले भेरिएबल सबै कस्ट घटाएपछि हाम्रो के आउने भयो त अब सबै घटाइसकेपछि यसमा आउने भयो नेट कन्ट्रिब्युसन मार्जिन ₹4,56,000 माइनस 76,000 गर्दा हाम्रो कति आउने भयो त 3,80,000 बराबरको चाहिँ आउने भयो र यसमा अब साथै अब हामीले कन्ट्रिब्युसन मार्जिन त निकाल्यौँ अब हामीले यसमा फिक्स कस्ट पनि होला नि त है ती फिक्स कस्टहरूलाई पनि हामीले के गर्नुपर्ने भयो त डिडक्ट गर्नुपर्ने भयो यो चाहिँ एरोमा हो चाहिँ यतिकै भयो र नेट कन्ट्रिब्युसन मार्जिनमा अब हामीले के डिडक्ट गर्नुपर्ने भयो त लेस फिक्स्ड फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति होला त फिक्स म्यानुफ्याक्चरिङ कस्ट हाम्रो यसमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति छ त ₹4 कति छ त ₹4 हाम्रो म्यानुफ्याक्चरिङ गरेको कति हो त 40,000 है यसरी 4 इन्टु 40,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 1,60,000 बराबरको र यसै गरी अर्को हाम्रो छ फिक्स्ड सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट जसमा अब हाम्रो फिक्स सेलिङ एन्ड द एडमिनिस्ट्रेटिभ कस्टमा हाम्रो पर्ने भनेको कुन हो त अब 80,000 छ हाम्रो क्वेसनले अलरेडी दिएको छ है यसरी हाम्रो टोटल अब हाम्रो के आयो त फिक्स कस्ट आयो है कति त 1,60,000 प्लस 80,000 भनेपछि कति भयो यसमा 2,40,000 बराबरको $2,40,000 बराबरको है यसरी हामीले टोटल फिक्स कस्ट पनि हामीले अब डिडक्ट गरेपछि हाम्रो नेटमा लास्टमा एन्सर आउने भनेको के हो त नेट इन्कम एज पर इन्टरनल रिपोर्टिङ सिस्टम है 3,80,000 माइनस हामीले के गर्छ 2,40,000 गरेर 1,40,000 बराबरको चाहिँ हाम्रो के भयो त यो भनेको नेट इन्कम भयो है देयरफोर आवर हाम्रो के छ त नेट इन्कम रुपिस कति हो 1,40,000 यो भयो है यसरी गर्ने हो कि हामीले यसमा है नेट इन्कम त निकाल्यो हामीले ए नम्बर त गऱ्यौँ अब अर्को चाहिँ हाम्रो रिकन्सिलिएसन स्टेटमेन्ट सोइङ द प्रफिट अफ के हो त एक्सटर्नल रिपोर्टिङ सिस्टम भने चाहिँ एब्जर्प्सन कस्टिङ मेथड अनुसार आउने एउटा प्रफिट चाहिँ हामीले निकाल्नु पर्यो है त्यही फिक्स कस्ट चाहिँ अब केमा भन्दा क्लोजिङ स्टक र ओपनिङ स्टकमा इन्क्लुड भएको र एक्सक्लुड भएको कारणले गर्दाखेरि त हो नि है रिकन्सिलिएसन स्टेटमेन्ट एकदमै सजिलो छ है फिक्स फर्मेट छ नि त यसमा रिकन्सिलिएसन स्टेटमेन्ट फर्मेट मात्र अब हामीले याद गऱ्यो भने पनि हामीले सकिन्छ कि यसमा गर्नलाई showing the profit of external reporting system particulars and the rupees है भनेपछि अब हाम्रो के हुन्छ त्यसमा नेट इन्कम
एज पर इन्टरनल रिपोर्टिङ सिस्टम। कति निकालेको थियो अघि हामीले प्रफिट 1,40,000 है। अब हामी एड गर्छौँ यहाँ क्लोजिङ स्टक है। एड क्लोजिङ स्टक त क्लोजिङ स्टक हाम्रो क्लोजिङ स्टक हो त। क्लोजिङ स्टकमा इन्क्लुड भएको फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई पनि मात्रै हामी के गर्छ त एड गर्छौँ है त। फिक्स्ड इन्कम एज पर फिक्स्ड म्यानुफ्याक्चरिङ cost of क्लोजिङ स्टक कति छ त हाम्रो यसमा? क्लोजिङ स्टक हाम्रो 3,000 छ र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट हामीलाई क्वेसनले कति दिएको छ त? 4 रुपियाँ दिएको छ है। यहाँ रहेको छ क्वेसनलाई दिएको छ, क्वेसन राम्रोसँग पढ्नु होला है। ₹4 भनेपछि अब कति भयो त? 3 × 4 गर्दाखेरि हाम्रो 12,000 बराबरको चाहिँ हाम्रो के रहेछ त? यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अफ द क्लोजिङ स्टक रहेछ। र यसमा अब हामीले लेस गर्नुपर्ने भयो है। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अफ के हो त? ओपनिङ स्टक छ भनेदेखि यस्तो अवस्थामा चाहिँ अब हाम्रो कति छ त क्लोजिङ ओपनिङ स्टक? 1,000 रुपियाँ थियो है। र अब हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति हो त? 4 भने चाहिँ 4,000 भयो है। यसरी 4,000 भनेर 1,40,000 प्लस 12,000 माइनस 4,000 गर्दा कति आउनु भयो त? 1,48,000। यो भनेको के हो त हाम्रो? इन्कम एज पर एक्सटर्नल रिपोर्टिङ सिस्टम है। इन्कम एज पर एक्सटर्नल रिपोर्टिङ सिस्टम हाम्रो 1,48,000 बराबरको चाहिँ हामीले यहाँ यसरी निकाल्यौँ है त। यो नै हाम्रो अब के हो त? यो इन्कम एज पर एक्सटर्नल रिपोर्टिङ सिस्टम है। र अब हामीलाई सोधेको छ सीमा, गिभ द रिजन फर द डिफरेन्सेस इन द प्रफिट है। प्रफिटमा चाहिँ किन अब चाहिँ डिफ्रेन्सेस छ भन्ने कुरा चाहिँ अब त्यही क्लोजिङ स्टकमा इन्क्लुड भएको कारणले गर्दा त हो नि होइन हो। त्यसको लागि चाहिँ अब हामीले डाइरेक्टली अब भनौँ न यति लेखे नै हुने हो, तर त्यही पनि भनौँ न अर्को स्टेटमेन्ट हुन्छ जस्तै रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ हामीले सुरुमा नेट इन्कम एज पर भेरिएबल कस्टिङ र नेट इन्कम एज पर एब्सोर्प्सन कस्टिङ बिचको चाहिँ प्रफिटको चाहिँ डिफ्रेन्स इन द नेट प्रफिट निकाल्ने है सुरुमा। त्यसपछि ओपनिङ स्टक र क्लोजिङ स्टकमा चाहिँ भएको चेन्जेस निकाल्ने है। त्यो चेन्जेसलाई चाहिँ अब हाम्रो फिक्स्ड जुन चेन्जेस इन द स्टक युनिट छ त्यसलाई हामीले केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ त? फिक्स्ड स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट अर्थात् हाम्रो 4 रुपियाँ दिएको छ, त्यसले मल्टिप्लाई गरेर चाहिँ निकालेपछि यसरी डिफ्रेन्सेस इन द भ्यालु अफ द स्टक आउँछ। त्यो नै हाम्रो रिजन हो है। नर्मली हामीले लेख्ने भनेको त्यही हो है। त्यस्तो हो, तर अब हामीले त्यो चाहिँ हाम्रो के हो त? न्युमेरिकल अनुसार भयो है। त्यसरी निकाल्दा पनि हुन्छ। र अब हामीले सीमा चाहिँ हामीले यदि हामीले एक्जाममा सोधिहाल्यो भनेदेखि हामीले सोधिहाल्यो भन्दा नि सोधिसकेको छ एक्जाममा है। फेरि पनि त्यसरी सोध्यो भने हामी के लेख्न सक्छौँ यहाँ भन्दाखेरि जेनरली द नेट प्रफिट रिपोर्टेड बाई भेरिएबल कस्टिङ द्याट इज के हो त? internal reporting system and an absorption costing method अर्थात् हाम्रो के हो त? एक्सटर्नल है। एक्सटर्नल रिपोर्टिङ सिस्टम is found के हो त? different the main reason for the difference between
variable and the absorption costing profit is the difference in the valuation of के हो त valuation of the inventory under these two method भन्ने कुरा है। अर्थात् के भन्दा चाहिँ इन्भेन्ट्री भ्यालुएसन गर्ने मेथड फरक भएर है एब्जर्प्सन कस्टिङले चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि इन्क्लुड गरिदिन्छ, तर भेरिएबल कस्टिङ मेथडले चाहिँ ओन्ली भेरिएबल म्यानुफ्याक्चरिङ कस्टलाई मात्रै इन्क्लुड गर्छ, तर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ इन्क्लुड गर्दैन। मेन रिजन भनेको त्यति नै हो है, त्यो कुरा हामीले पहिलादेखि नै भन्दै आएको हो। एकचोटि यसलाई हामी सरल भनौँ है त। यसमा रिजन भने चाहिँ के हो भन्दाखेरि जेनरली द नेट प्रफिट रिपोर्टेड बाई भेरिएबल कस्टिङ अर्थात् इन्टर्नल रिपोर्टिङ सिस्टम एन्ड एब्जर्प्सन कस्टिङ मेथड अर्थात् एक्सटर्नल रिपोर्टिङ सिस्टम इज फाउन्ड डिफरेन्ट। द मेन रिजन फर डिफरेन्स बिट्विन भेरिएबल एन्ड द एब्जर्प्सन कस्टिङ प्रफिट इज द डिफरेन्स इन द भ्यालुएसन अफ द इन्भेन्ट्री अन्डर दिस टु मेथड। यति लेख्यो भनेदेखि हाम्रो सकिन्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ यिनीहरू चाहिँ। यसो गरेर अब हामीसँग त क्वेसनहरू त थुप्रै रहेको छ है। मेन चाहिँ हजुरहरूलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ कसरी गर्ने भनेर के कन्सेप्ट थाहा हुनु पऱ्यो, किन यस्तो गर्दैछ भन्ने कुरा भयो है। र यो क्वेसन चाहिँ हामी पछि गर्छौँ, आजलाई चाहिँ हामी यति मात्रै गरौँ है। हजुरहरू अझै प्र्याक्टिस गर्नु होला र यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। यसमा एकदमै इम्पोर्टेन्ट रहेको छ र आजलाई यति नै।